नमस्ते, म चिरञ्जीवी गुरागाई। वेलकम टू म्याथ्स डाक्टर एजुकेसनल। म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। म अघिल्लो च्याप्टरमा ज्योमेट्रिक प्रोग्रेसनको सम अफ ज्योमेट्रिक प्रोग्रेसनको च्याप्टर पढाएँ। अब आज म ज्योमेट्रिक मिन अन्तर्गतको टपिक्स लिएर आएको छु। एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ। सुरुमा इन्ट्रोडक्सन हुन्छ भने पछि अप्ठ्यारा सजिलोबाट अप्ठ्यारा क्वेसनहरू म गर्ने गर्छु। त्यही भएर अप्ठ्यारा क्वेसनहरू सबै लास्टमा हुन्छ। त्यही भएर लास्टसम्म हेरिदिएर अब सबै क्वेसनहरू जान्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै आजको टपिक सुरु गर्दछु। जस्तो अर्थमेटिक टर्ममा पनि हामीले अर्थमेटिक मिन पढ्यौँ। अब मिन भन्न साथै मिडल टर्म भन्ने बुझ्छौँ, बिचमा आउने टर्म भन्ने बुझ्छौँ, सेन्ट्रल टेन्डेन्सी भन्ने बुझ्छौँ। त्यही भएर यसमा पनि त्यही नै हो। जस्तो सुरुमा ए र बी दुईटा टर्म छ भने यसको बिचमा आउने जो हुन्छ त्यो नि के हुन्छ, ज्योमेट्रिक मिन हुन्छ, जी हुन्छ। जस्तो जिएम भनेर मैले जी लेख्थेँ, जे लेखे पनि हुन्छ। जस्तो अब यो जी चाहिँ के हो त भन्दा ज्योमेट्रिक मिन हो। जस्तो अब यसमा मैले सुरु गरिहालेँ, लेट ए जी एन्ड बी आर टर्म्स अफ जीपी। ज्योमेट्रिक प्रोग्रेसनका टर्म चाहिँ के हुन्छ, ए जी र बी चाहिँ ज्योमेट्रिक प्रोग्रेसनका टर्म हुन्। अनि मैले भनेको छु नि त अर्थमेटिक प्रोग्रेसनमा, अर्थमेटिक प्रोग्रेसन भनेकै के हो भन्दा डिफरेन्स इक्वल हो। मैले याद छ कि छैन, चिसो भनेकै कोका कोला, चिजबल्स भनेकै क्विक चिजबल्स भने जस्तै अर्थमेटिक प्रोग्रेसन भन्न साथै डिफरेन्स इक्वल भनेको थियो कि थिएन भने अब ज्योमेट्रिक प्रोग्रेसन भन्न साथै चाहिँ के त रेसियो इक्वल हो भने के गर्नु पाइयो भन्दा आर टर्म अफ जीपी। सो के गर्नु पाइयो भन्दा जी अपन ए। यो जी भनेको यो एउटा टर्म हो, यो अपन यो सेकेन्ड बाई फर्स्ट भनेको रेसियो हो भने इक्वल टु बी बाई के हुन्छ, जी हुन्छ। अब बी बाई जी हुन्छ भने अब क्रस मल्टिप्लाई गरौँ, जी स्क्वायर इक्वल टु के हुने भयो त एबी हुने भयो। देयरफोर जी को भ्यालु के हुन्छ भन्दा रुट एबी। भनेपछि यो नि हाम्रो के हो त, देयरफोर ज्योमेट्रिक मिन इक्वल टु के हुने रहेछ, रुट अन्डर एबी। यो हाम्रो एउटा फर्मुला हो। ठिक छ। ल यसको एउटा इक्जाम्पल हेरिहालौँ। जस्तो फाइन्ड ज्योमेट्रिक, सर्टकटमा लेखेँ, फाइन्ड जिएम बिट्विन 5 and 20। 5 and 20 को बिचको जिएम पत्ता लगाउनु भन्यो भने अब फर्स्ट टर्म यो जस्तो अघिल्लो टर्म्समा पनि ए भनेको फर्स्ट टर्म हो, बी भनेको लास्ट टर्म हो भनेर पढेको थियो भने यसमा पनि त्यही हो। फर्स्ट टर्म ए इक्वल टु 5, लास्ट टर्म बी इक्वल टु कति 20। अब जिएम इक्वल टु what? अब वी हेभ जिएम को फर्मुला के हो भन्दा रुट एबी। अब रुट भएको ए भनेको 5 into 20 भनेपछि रुट 100 इक्वल टु 10। भनेपछि अब के गर्ने त भन्दा यो ज्योमेट्रिक मिन चाहिँ कति रहेछ, 10 रहेछ। हो यसरी पत्ता लगाउने। ल यो त जिएम निकाल्ने फर्मुला भयो, एउटा जिएम इक्वल टु रुट एबी। यो त एउटा मात्रै ज्योमेट्रिक मिन छ भने जस्तो अस्ति अर्थमेटिकमा के हुन्थ्यो, ए र बी को बीचमा m1 m2 m3 m4 भनेर अनगिन्ती मिनहरू हुन्छन् भनेर पढे जस्तै यहाँ ज्योमेट्रिक मिन, ज्योमेट्रिक प्रोग्रेसनमा पनि अनेक धेरैवटा के हुन सक्छ, ज्योमेट्रिक मिनहरू हुन सक्छ। त्यसो भए यो मिनहरूलाई कतिवटा मिन छ, 1 2 3 4 भनेपछि यो मिनलाई नम्बर अफ मिन्सलाई यान मान्ने हो भने कतिवटा भयो त, यो 4वटा हुने भने नम्बर अफ टर्म्स यसमा कति हुन्छ त भन्दा यान प्लस 2 हुन्छ। किन भन्दा यो नम्बर अफ मिनलाई यान मान्यो भने यो र यो भनेको दुईटा टर्म थपिन्छ र कति हुन्छ, यान प्लस 2 हुँदाखेरि 4 प्लस 2 ले कति हुन्छ 6। 4वटा मिन भयो भने 6वटा टर्म, 6वटा मिन भयो भने 8वटा टर्म हुन्छ। अब यसमा पनि यहाँ हेर्नुहोस् त, यो मिन 1 भनेको के रहेछ भन्दा T2 रहेछ, T1 T2 T3 T4 T5 रहेछ, यो T6 रहेछ। भनेपछि मिन 1 भनेको त T2 रहेछ। जस्तो अघिल्लोमा पनि यही कन्सेप्ट हो, अर्थमेटिक प्रोग्रेसनमा पनि यही कन्सेप्ट हो। अब त्यसो भए मिन 1 भनेको के हो त भन्दा T2 लाई हामीले के भन्थ्यौँ, एआर भन्थ्यौँ। अब मिन 2 भनेको के हो भन्दा T3 हो। अब T3 लाई हामीले के भन्छौँ, एआर स्क्वायर भन्छौँ। अब मिन 3 लाई के भन्छौँ, T4 भन्छौँ। भनेपछि एआर क्यूब। मिन 4 भन्यो भने T5 एआर 4। भनेपछि अस्तिको जस्तै
अर्थमेटिकमा मिन 1 भन्यो भने a + d, मिन 3 भन्यो भने a + 3d, मिन 5 भन्यो भने a + 5d। जति मिन भन्यो त्यति नै d हुन्थ्यो। अब यसमा पनि जति मिन हुन्छ त्यति नै r हुन्छ। मिन 1 हुँदा 1r भयो, मिन 2 हुँदा 2टा r भयो r², मिन 3 हुँदा r³ भयो, मिन 4 हुँदा r⁴ भयो। यस्तै गरी हामीले जान्नु पर्यो। तर अब यसमा जस्तो 1/9 र 9 को बीचमा पर्ने तीनटा अर्थमेटिक मिन निकाल भन्यो भने के गर्ने? अब यो भित्र तीनटा मिन छन् रे, मिन 1, मिन 2, मिन 3, तीनटा मिन छन् रे 1/9 र 9 को बीचमा। भने यी तीनटा मिन भनेको कसरी निकाल्ने भन्दा मिन 1 भनेको त के हुन्छ, ar हुन्छ, मिन 2 भनेको ar² हुन्छ, मिन 3 भनेको ar³ हुन्छ। तर a त फर्स्ट टर्म a भयो, r कति त? पहिला r पत्ता लगाउने। त्यसो भए यहाँ हेर्नुस् त, मैले यहाँबाट के कुरा प्रुफ गर्दै छु भन्दा जस्तो अब tn को फर्मुला के हुन्छ, ar⁴n-1। अब tn भनेको को हो? लास्ट टर्म हो b, अब फर्स्ट टर्म हो a। अब r भनेको r हो, थाहा छैन। अब n भनेको चाहिँ के हो त भन्दा यसमा यहाँ हामीले मिनलाई n मानेका छौँ है। मिनलाई n मान्दा चाहिँ नम्बर अफ टर्म चाहिँ कति हुन्छ, n+2 हुन्छ है, n+2। n भनेको चाहिँ नम्बर अफ टर्म, यो त यो टर्मको फर्मुला हो नि त। त्यही भएर नम्बर अफ टर्म भनेको सधैँ कति हुन्छ, n+2 हुन्छ। भन्दा n+2 - 1 और b = a, r⁴ यो के हुन्छ, n+1। अब यसमा b/a = r⁴n+1। अब हामीलाई r को भ्यालु निकाल्नु छ। अब यहाँ a त छ, r चाहिएको, त्यही भएर r निकाल्न त यो पावर n+1 त हट्नु पर्यो। अब b/a को पावर b/a = r⁴n+1 छ, यसलाई हट्नलाई n+1 ले डिभाइडेड गरिदियो भने हट्छ कि हट्दैन? अब यहाँ 1 छ, दुईतिरै बराबरले डिभाइड गरिदिने। भनेपछि अब के हुने भयो त, b/a को पावर 1/n+1 = r भन्ने यो एउटा r निकाल्ने फर्मुला हो। जस्तो मिनको केसमा यसरी 3टा 4टा 5वटा मिन पत्ता लगाऊ भन्यो भने चाहिँ त्यो नम्बर अफ मिनलाई हामीले n मान्छौँ भनेर अघिल्लो च्याप्टरमा पनि पढाएको छ। योमा पनि एउटै कन्सेप्ट हो, फर्मुला मात्रै फरक हो भने कन्सेप्ट सबै के हो त एउटै हो। अब यहाँ r को फर्मुला के रहेछ भन्दा b/a को पावर 1/n+1। यो n भनेको चाहिँ वेयर यो फर्मुलाको n भनेको चाहिँ के हो त भन्दा नम्बर अफ मिन्स हो। अर्थमेटिक मिनमा पनि अर्थमेटिक मिन हो, यो ज्योमेट्रिक मिनमा ज्योमेट्रिक मिन हो। ल यति जानिसकेपछि अब हामी सबै क्वेसन गर्न सक्छौँ। जस्तो अहिलेको इक्जाम्पल हेरिहालौँ, म अहिले पछि गर्दिनँ। जस्तो इन्सर्ट 3gm छ अब चाहिँ बिट्विन 1/9 and 9। अब यस्तो भनेको छन् के पत्ता लगाउने भन्दा अब फर्स्ट टर्ममा अब सर्टकटमा गरेँ, a = 1/9 भयो, b = 9 हो, n = कति भयो, 3 भयो। अब पहिला हामीलाई त मिन 1 निकाल्न ar चाहियो, r निकाल्ने, r = फर्मुला हो b/a को पावर 1/n+1। अब b भनेको कति हो, 9/1/9 को पावर 1/n भनेको नम्बर अफ मिन कति दिएको छ, 3 + 1 = कति हुन्छ, 9 यो माथि उल्टिँदाखेरि 81 हुन्छ, 81 को पावर 1/4। अब यो भनेको 3 को पावर 4 हो। अब 1/4 भयो, 4 गर्दा 3 आयो, r3 आयो। अब r आइसकेपछि देयरफोर मिन 1 = ar हुन्छ। a भनेको 1/9 * r भनेको 3, 3 जा 1/3 आयो। मिन 2 भनेको ar² हो, a भनेको 1/9 * r² भनेको 3 को स्क्वायर। अब यो भनेको 9 क्यान्सल गयो, 1 भयो। मिन 3 भनेको के हो त भन्दा ar³ हो, a भनेको 1/9 * 3 को क्यूब भनेपछि 3 आयो। ल यसै गरी चाहिँ हामीले मिन निकाल्न सक्छौँ। यो फर्मुला चाहिँ जानु, यो फर्मुलामा युज हुने जहाँसुकै युज हुने n नम्बर अफ टर्म हो भने जस्तो अगाडिको अर्थमेटिक प्रोग्रेसनमा चाहिँ d निकाल्ने फर्मुला b - a/n+1 मा यो n के हो भन्दा नम्बर अफ टर्म हो, सरी नम्बर अफ मिन्स हो, अर्थमेटिक मिन्स हो भने अब यहाँ आउने n भनेको पनि नम्बर अफ मिन्स हो। यी दुईटामा नम्बर अफ मिन्स हो भने अन्त जहाँसुकै के हुन्छ आउने n भनेको नम्बर अफ टर्म हो। यति कुरा याद गरौँ। हुन चाहिँ यसलाई अब यसरी tn कै फर्मुलाबाट पनि r चाहिँ निकाल्न सकिन्छ। जस्तो म यसको पनि देखाइदिन्छु, मैले पहिला पनि देखाएको थिएँ। जस्तो यसमा n भनेको नम्बर अफ टर्म चाहिँ कति हुन्छ, नम्बर अफ टर्मबाट जाने हो भने यो सिधै r को फर्मुला नलगाइ पनि आउँछ। नम्बर अफ टर्म भनेको चाहिँ 3टा मिन छ भने यी दुईटाले कति हुन्छ, 5वटा। अब tn को फर्मुला लगाइदिउँ, arn-1 यसरी पनि आउँछ। tn भनेको यो 9 हो, b हो। अब a भनेको 1/9, r थाहा छैन।
अब n भनेको कति त 5 - 1 भनेको 4 यो 3 यता आउँदा 81 इक्वल टु r को पावर 4 यो भनेको 3 को पावर 4 इक्वल टु r पावर 4 देयरफोर r इक्वल टु 3 अब यसरी अघि पनि r को भ्यालु 3 नै आथ्यो अहिले पनि r को भ्यालु 3 अहिले चाहिँ हामीले टर्मबाट गयौं अनि अघि चाहिँ मैले सिधै r निकालेको ठीक छ अब min 1 को त्यही नै फर्मुला हो ar स्क्वायर ar2 a र r छँदैछ अब भ्यालु राखौं ल यहाँ हेर्नुस् है त यहाँ मैले चारवटा क्वेशन ल्याएको छु 1 को सल्युसनमा 1 मा दुईटा छ i मा के भन्नु भन्दा फाइन्ड x एन्ड y x र y को भ्यालु पत्ता लगाउनुस् यहाँ के भन्नु भन्दा 64 x y 8 r इन gp जस्तो यहाँ चारवटा टर्म छ यो x र y भनेको चाहिँ x र y भनेको दुईटा मिन भन्न खोजेको हो कि हैन भन्नुस् त ल 64 x y and 8 r in gp भन्नुको अर्थ x and y there are two geometric mean between 64 and 8 भन्न खोजेको त्यही भएर x र y भनेको चाहिँ min 1 र min 2 हो यसरी जान्नु पर्यो min 1 र min 2 निकाला भन्न खोजेको अब क्वेशनलाई घुमाइदिएको त्यही भएर अब सोलुसनमा फर्स्ट टर्म a भनेको कति हो 64 लास्ट टर्म हाम्रो min मा लास्ट टर्मलाई b भन्छौं यो 8 हो नम्बर अफ मिन्स n भनेको 2 हो अब हाम्रो min 1 र min 2 निकाल्नु भने अब x भनेको min 1 हो min 1 भनेको के हो त ar हो y भनेको min 2 हो min 2 भनेको ar स्क्वायर हो त्यसोभए r चाहियो त्यही भएर अब नाउ हामीले के निकाल्नु भन्दा r निकालौं r इक्वल टु b बाइ a को पावर 1 बाइ n प्लस 1 सजिलो फर्मुला b भनेको 8 भयो 8 अपन 64 को पावर 1 बाइ n भनेको 2 प्लस 1 इक्वल टु 8 8 जा 1 बाइ 8 को पावर 1 बाइ 3 भनेको 1 बाइ 2 को पावर 3 इन्टु 1 बाइ 3 गर्दा 3 3 क्यान्सल भयो 1 बाइ 2 आयो अब r आइसकेपछि त हामीले के पनि निकाल्न सक्छौं देयरफोर x इक्वल टु min 1 हो min 1 भनेको ar हो a भनेको 64 इन्टु 1 बाइ 2 भनेको 32 भयो min अब y भनेको min 2 हो min 2 भनेको ar स्क्वायर हो a भनेको 64 इन्टु 1 बाइ 2 को स्क्वायर हो यो भनेको कति हुन्छ त भन्दा 64 इन्टु 1 बाइ 4 भनेको 16 भयो ल देयरफोर x इक्वल टु 32 y इक्वल टु 16 यसरी निकाल्ने ठीक छ जस्तो अब सेकेन्डमा चाहिँ के भनेको छ यहाँ तीनटा नम्बर दिएको छ यी तीनटा नम्बर चाहिँ जीपी का टर्म भनेपछि यो बिचको भनेको अर्थमेटिक ज्योमेट्रिक मिन भनेको के हैन जीपी भनेपछि अब सल्युसनमा सेकेन्डको a इक्वल टु x प्लस 4 b इक्वल टु x minus 6 र ज्योमेट्रिक मिन इक्वल टु चाहिँ कति दिएको छ x minus 2 वी हैव gm को फर्मुला के हो gm को फर्मुला रुट अन्डर के हुन्छ ab अब gm भनेको कति दिएको छ x minus 2 इक्वल टु रुट अन्डर a भनेको x plus 4 इन्टु अर्को भनेको कति हुन्छ x minus x plus 4 इन्टु x minus 6 ल अब यो रुट हटाउन के गरौँ स्क्वायरिङ बोथ साइड गर्नु स्क्वायरिङ बोथ साइड्स गर्दा के आउँछ x minus 2 को स्क्वायर इक्वल टु x plus 4 अब यसलाई मल्टिप्लाई गरेर रुट हटिको मल्टिप्लाई गरिदिउँ x स्क्वायर प्लस minus 6x plus 4x minus 24 और x square minus 4x plus 4 equal to x square minus 2x minus 24 x square cancel भयो अब यो 24 यता आउँदा 28 भयो यो 4x उता जाँदा 2x भयो कति भयो त 14 देयरफोर x equal to 14 अब यहाँ एउटा मात्रै x को भ्यालु हो x को भ्यालु 14 आएको सकियो थर्ड मीन बिट्विन टू नम्बर्स अफ जीपी 27 and 1/27 27 र 1/27 बीचमा अब मीन कतिवटा छ नि त थाहा छैन नम्बर अफ मीन त्यही पत्ता लगाउनु छ तर त्यो बीचको थर्ड मीन चाहिँ 1 हो अब मीन 3 सल्युसनमा के गिवन छ पहिला सार दिउँ गिवनमा चाहिँ अब a इक्वल टु 27 दिएको छ फर्स्ट टर्म लास्ट टर्म b इक्वल टु दिएको छ 1/27 अब मीन 3 दिएको छ gm 3 दिएको है यो ज्योमेट्रिक मीन 3 चाहिँ कति दिएको छ भन्दा 1 दिएको छ मीन 3 भनेको ar के हो q इक्वल टु 1 हो a दिएकै छ 27 rq इक्वल टु 1 rq इक्वल टु 1/27 r इक्वल टु 1/3 यो 1/3 को q हुन्छ है देयरफोर r इक्वल टु 1/3
ल अब r को भ्यालु आइहाल्यो। अब r को भ्यालु आइसकेपछि हामीलाई के चाहिएको छ, नम्बर अफ मिनमा त r को फर्मुलामा लगाइदियो। अगेन r को फर्मुला के हुन्छ, b बाइ a को पावर 1/n + 1 हुन्छ। r भनेको 1/3 आयो, b भनेको कति छ 1/27 अपन 27 को पावर 1/n + 1 थाहा छैन त्यो। अब कति हुन्छ 1/3, यहाँबाट 1/3 भएपछि यो 1/27 इन्टु 27 को पावर 1/n + 1 हुन्छ। अब यसलाई मल्टिप्लाई गरेर ठुलो बनाउनु भन्दा यतिकै टुक्राइदिउँ। 1/3 इक्वल टु यो 1/3 को स्क्वायर 1/3 को स्क्वायर भनेपछि 1/3 को पावर 3 को क्यूब 3 को क्यूब भनेपछि 3 को पावर 6 भयो बाइ n + 1 भयो। ठीक छ, नभए यसलाई यस्तो गर्दै पनि हुन्छ, इन्टु 1/n + 1 गर्दै हुन्छ। अब 1/3 इक्वल टु 6 को पावर 6 भन्दा 6/n + 1 1/3 को। ठीक छ, और यो 1/3 को पावर कति 1 गर्न मिल्छ। अब 1/3 इक्वल भएपछि 1 इक्वल टु 6/n + 1 भयो। क्रस मल्टिप्लाई गर्दा n + 1 इक्वल टु 6, n को भ्यालु 5। n भनेको यो फर्मुलामा युज भएको n, यो फर्मुलामा युज भएको n चाहिँ नम्बर अफ मिन हो। देयरफोर नम्बर अफ मिन्स इक्वल टु 5 यसरी निकाल्दियौ। 3 नम्बरमा के भनेको छ भन्दा देयर आर n ज्योमेट्रिक मिन बिट्विन 1 एन्ड 64, 1 र 64 बीचमा n वटा ज्योमेट्रिक मिन छन् रे। इफ फर्स्ट मिन इज टु लास्ट मिन इक्वल टु 1:16, फर्स्ट मिन र लास्ट मिन को रेशियो चाहिँ 1:16 छ रे, फाइन n। भनेपछि अब कतिवटा मिन छन्, n वटा मिन छन् को बीचमा 1 र 64 बीचमा भनेपछि 1 र 64 के भयो त भन्दा गिभनमा फर्स्ट टर्म a इक्वल टु 1, लास्ट टर्म b इक्वल टु कति हुन्छ 64। अब नम्बर अफ मिनलाई, नम्बर अफ मिन चाहिँ कतिवटा छन् रे, n भनेको n नै छ रे दिएको छ। अनि अर्को के दिएको छ भन्दा फर्स्ट मिन भनेको मिन 1 इज टु लास्ट मिन, लास्ट मिन भनेको nth मिन लेखे पनि हुन्छ, इक्वल टु कति दिएको छ 1/60 फर्स्ट मिन। ल और फर्स्ट मिन को फर्मुला के हो हाम्रो नाउ। अब फर्स्ट मिन भनेको के हो त AR हो, लास्ट मिन भनेको B/R हो। लास्ट टर्म भनेको B हो भने त्यो भन्दा जस्ट अगाडिको टर्म चाहिँ लास्ट मिन हुन्छ, त्यो भनेको B/R हुन्छ। भनेपछि इक्वल टु कति हुन्छ 1/16। ल अब भ्यालु राख्यौं, A भनेको कति दिएको छ 1, R भनेको थाहा छैन, अपन B भनेको पनि कति हो 64/R भनेको थाहा छैन, इक्वल टु 1/16। अब यो r माथि गयो, r²/64 इक्वल टु कति हुने भयो भन्दा 1/16 भयो, 16 4 जा r² इक्वल टु 4, r इक्वल टु 2। ल r को भ्यालु कति आयो 2 आयो। r को भ्यालु 2 आयो भने अब हामीलाई r को फर्मुला लगाइदिउँ। r को फर्मुला के हो भन्दा b/a अपन 1/n + 1। अब r को फर्मुला कति हो 2, अब b/a भनेको 64/1 अपन 1/n + 1। अब यहाँ 2 हो, यो 64 लाई 2 को, अब यता 2 छ भने 2 को पावर 1 गर्न पायो, यसमा पनि 2 को पावर लैजाउँ, 2 को पावर कति हुन्छ 6 इन्टु 1/n + 1। अब 2 को पावर 1 इक्वल टु 2 को पावर 6/n + 1 भयो। अब बेस बेस इक्वल भएपछि के भयो त पावर पावर इक्वल हुन्छ। अब क्रस गरिदिउँ, n + 1 इक्वल टु 6, देयरफोर n इक्वल टु 5। अब के लेखौँ भन्दा फाइन्ड n भनेको छ, देयरफोर भ्यालु अफ n इक्वल टु 5। n भनेको के हो फेरि अर्को n ज्योमेट्रिक मिन हो, भनेपछि 5 वटा ज्योमेट्रिक मिन रहेछन् भन्ने कुरा जानियो। के भन्छ भन्दा देयर आर 4 ज्योमेट्रिक मिन्स बिट्विन a एन्ड b, सुरुको a र लास्ट टर्म b को बीचमा 4 वटा मिन छन् भनेपछि n भनेको 4 भयो। इफ सेकेन्ड एन्ड फोर्थ मिन आर 1/2 एन्ड 1/8 रेस्पेक्टिभली, सेकेन्ड मिन 1/2 हो रे र फोर्थ मिन 1/8 हो रे, 1/8 हो रे है, रेस्पेक्टिभली फाइन्ड द नम्बर अफ मिन। अब यसमा नि यहाँ नै पत्ता लगाउनु भनेको छ। देयर आर 4 ज्योमेट्रिक मिन भनेपछि नम्बर अफ मिन, नम्बर अफ मिन्स n इक्वल टु 4 भयो। को सल्युसनमा गिवन। अनि अर्को के दिएको छ भन्दा फर्स्ट टर्म a लाई a नै दिएको छ, लास्ट टर्म b लाई b नै भनेको छ। अब हामीलाई
ए र बी को भ्यालु पत्ता लगाउनु छ। अनि अब हामीलाई अर्को के दिएको छ भन्दा सेकेन्ड मिन 2 इक्वल टु दिएको छ 1/2, मिन 4 दिएको छ 1/8। अब यी दुईटाबाट इक्वेसन निकालेर ए र बी को भ्यालु निकाल्ने। अब वी हेभ मिन 2 इक्वल टु 1/2, मिन 2 भनेको एआर इक्वल टु 1/2 एउटा इक्वेसन। अब ए एनी हो, आर आरए हो है। अब फेरि मिन 4 इक्वल टु 1/8, मिन 4 भनेको एआर पावर 4 इक्वल टु 1/8, यो दुईटा इक्वेसन। अब यसलाई यसले डिभाइड गरिदिउँ, डिभाइडिङ सेकेन्ड बाई फर्स्ट वी गेट के हुन्छ भन्दा एआर 4 अपन एआर इक्वल टु 1/8 अपन 1/2। ए गयो, आर एउटासँग आर एउटा गयो, तीनटा बाँकी रह्यो। अब यहाँ हेरौँ त, अब यहाँ आर क्युब बाँकी रह्यो इक्वल टु यहाँ 2 4 जा 1/2 बाँकी के भयो मिन 2 भनेको एआर स्क्वायर है, यहाँ मिस्टेक भएछ। एआर स्क्वायर यहाँ एआर स्क्वायर दुईटाले दुईटा क्यान्सल भयो, दुईटा आर स्क्वायर बाँकी रह्यो है। आर स्क्वायर इक्वल टु 1/4 भयो। अब आर स्क्वायर इक्वल टु 1/2 को स्क्वायर भयो, देयरफोर आर इक्वल टु 1/2। ल आर आयो। अब आर आइसकेपछि अब यो फर्स्टमा राख्थ्यौँ, ए आउँछ, सेकेन्डमा राख्थ्यौँ, फर्स्टमा राख्थ्यौँ। ल अब पुटिङ आर इक्वल टु 1/2 इन इक्वेसन फर्स्टमा राख्ने हो भने एआर स्क्वायर भनेको ए भनेको थाहा छैन, आर स्क्वायर भनेको 1/2 को स्क्वायर इक्वल टु 1/2 और ए इन्टु 1/4 इक्वल टु 1/2, 2 2 जा, देयरफोर ए को भ्यालु कति आयो 2। अब ए को भ्यालु आइहाल्यो। अब के बाँकी भन्दा बी बाँकी। अब आर को फर्ममा राख्दै पनि हुन्छ, आर को फर्मुलामा राखे पनि हुन्छ, अथवा जे गरे पनि हुन्छ। एगेन यसलाई टिएन मानेर गरे पनि हुन्छ। आर बी भनेको आर को फर्मुला राखे पनि हुन्छ, आर इक्वल टु बी बाई ए को पावर 1/n+1। अब आर भनेको कति आएको छ 1/2 आएको छ। अब बी भनेको थाहा छैन, ए भनेको 2 आइसक्यो, बाई 1/n भनेको नम्बर अफ मिन कति हो 4 + 1 ले 4+1। अब 1/2 इक्वल टु b/2 को पावर कति हुन्छ 1/5। ठीक छ। अब यहाँ के गर्ने भन्दा b को भ्यालु निकाल्ने। अब यो बेसको निकाल्नलाई पावर हटाउनु पर्यो। अब यहाँ के गर्ने भन्दा 1/2 को पावर 5 ले मल्टिप्लाई गरिदिने पावरलाई 5, यहाँ पनि 1/2 को पावर 1 छ अनि 5 गरिदिने इक्वल टु कति हुन्छ b/2। यहाँ 5 5 क्यान्सल भयो, b/2 भयो। अब 1 भनेपछि कति भयो त 1/32 इक्वल टु b/2 भयो, 2 16 जा, देयरफोर b इक्वल टु 16। ल यसरी पनि यसरी अब ए को भ्यालु देयरफोर ए भनेको कति आयो 2, b भनेको 16, यसरी दुईटा आन्सर आयो। ल त भाइ बहिनी हो आजलाई यति नै। अब अर्को आउने एपिसोडमा जस्तो अर्थमेटिक मिन र ज्योमेट्रिक मिनको रिलेसन र त्यो सम्बन्धी प्रब्लमहरू लिएर आउनेछु। तबसम्मको लागि यो युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरी यो सबै हेर्नु होला। लास्टमा 18 क्वेसनहरू हुन्छ, लास्टसम्म नछुटाइ हेर्नुभयो भने तपाईहरूले पूर्ण रूपमा ज्ञान प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई।